इलाम दुई को उपनिर्वाचन का क्रम में घंटी चुनाव चिन्ह का उम्मीदवार राष्ट्रीय स्वतंत्र पार्टी का मेलन लिंबू र मुड़ा चुनाव चिन्ह का उम्मीदवार स्वतंत्र उम्मीदवार जकेन्द्र थेगिम का बीच में कड़ा प्रतिस्पर्धा होने धेरैले भनेका थिए। त्यसमा दुईवटा टिप्पणी मुख्य रूप में सामाजिक सञ्जाल में पनि भाइरल भएका थिए। जस्तो केहीले भनेका थिए कि उनीहरुका बीचमा कडा प्रतिस्पर्धा चाहिँ हुन्छ तर तेस्रो स्थानका लागि भनेर एक थरीले भनेका थिए र अर्का थरीले के भनेका थिए भने त्यसो होइन, पहिलो स्थानका लागि उनीहरुका बीचमा कडा प्रतिस्पर्धा हुन्छ। यी दुई फरक फरक टिप्पणीहरु सामाजिक सञ्जालमा यसअघि भाइरल भएका थिए। अहिले चुनावी मतपरिणाम सार्वजनिक भइरहँदाका बखतमा दुई उम्मेदवार घंटी चुनाव चिन्ह र मुड़ा चुनाव चिन्ह का उम्मीदवार का बीच में तेस्रो र चौथो पोजिशन का लागि चाहिँ त्यो प्रतिस्पर्धा भइरहेको देखिन्छ। तर कड़ा भन्ने जुन शब्द यसभन्दा अगाडि प्रयोग गरिएको थियो त्यस्तो कड़ा प्रतिस्पर्धा भने भएको देखिएको छैन। मिलन लिम्बू निकै पछाडी हुनुहुन्छ भने मुड़ा चुनाव चिन्ह का उम्मीदवार डकेन्द्र थेगिमले मिलन लिम्बूलाई निकै पछाडी पारेर उहाँ अगाडि देखिनु भएको छ। अब यो चाहिँ किन यस्तो भयो होला त? डकेन्द्र थेगिम जो स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो उहाँले यति धेरै मत प्राप्त गर्दै गर्दा मिलन लिम्बू जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँले किन त्यति थोरै मत प्राप्त गर्नुभयो होला त? उहाँहरूको बीचको त्यो मतान्तर किन त्यति ठुलो रह्यो होला त भन्ने विषयमा केन्द्रित रहेर हामी चर्चा गर्दैछौँ। अबका क्रममा डकेन्द्र थेगिम र मिलन लिम्बू दुवैजना आदिवासी जनजाति अनुहारका उम्मेदवारहरू हुनुहुन्थ्यो र त्यसमा विशेष गरी के कुराले चाहिँ प्रभाव पार्यो भन्ने विषयमा कुरा गर्दा डकेन्द्र थेगिम र मिलन लिम्बूका बीचमा त्यो उम्मेदवारको व्यक्तित्वले चाहिँ ठुलो प्रभाव पारेको अनुमान गर्न सकिन्छ। डकेन्द्र थेगिम जो प्राज्ञिक एउटा व्यक्तित्वका रूपमा उहाँ चिनिनु भएको, बौद्धिक व्यक्तित्वका रूपमा चिनिनु भएको, सँगसँगै शालीन व्यक्तित्वको छवि बनाउनु भएको र भद्र एकजना व्यक्तित्वका रूपमा उहाँको पहिचान यसरी त्यहाँ स्थापित भएको थियो भने मिलन लिम्बूको व्यक्तित्व त्योभन्दा फरक ढङ्गको थियो। उहाँ सञ्चारकर्मीका रूपमा काम गरेर लामो समय सञ्चार कर्ममा रहेर राजनीतिमा हाम फाल्नु भएको व्यक्ति र सञ्चार कर्मबाट राजनीतिमा हाम फाल्दै गर्दा उहाँको जुन प्रकारको अस्थिर प्रवृत्ति देखियो त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हानि गरेको हुनसक्छ। यो व्यक्तित्वको कुरा गरिरहँदा कि मिलन लिम्बू माओवादी निकट पत्रकारहरूको सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो, उहाँले पनि त्यो पहिचानको मुद्दा जोडतोडका साथ त्यति बेला उठाउनु भएको थियो र पछिल्लो समयमा पनि आफूलाई पहिचान पक्षधर नेताका रूपमा नै उहाँले प्रस्तुत त गर्नुभयो। तर उहाँले माओवादी छोडेर उहाँ स्वतन्त्र उम्मेदवार हो म भनेर उहाँले भन्नुभयो, तर माओवादी छोडेर भनौँ माओवादी निकट जुन आस्था उहाँले राख्नुहुन्थ्यो त्यो छोडेर म अब स्वतन्त्र उम्मेदवार भनेर केही दिन उहाँले भन्नुभयो। चुनावी प्रचार प्रसार उहाँले म स्वतन्त्र उम्मेदवार हो भनेर त्यो ढङ्गले उहाँले गर्नुभयो तर उहाँ त्यसमा टिकिरहन सक्नु भएन। लगत्तै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो भनेको जुन अस्थिर प्रकृतिको जुन यात्रा उहाँको रह्यो यो यात्राले गर्दाखेरि घन्टी चुनाव चिन्हमा जुन प्रकारको मत खस्ने अनुमान गरिएको थियो त्यो मत खसेन र त्यहाँ घन्टीमा खस्ने मत चाहिँ मुढातिर खसेको रूपमा हेर्न सकिन्छ। त्यो भएर घन्टीभन्दा मुढा के कारणले अगाडि भयो भन्ने कुराको एउटा महत्त्वपूर्ण कारण यो हो। अर्को चाहिँ घन्टी चुनाव चिन्हका उम्मेदवार मिलन लिम्बू जो हुनुहुन्थ्यो हुनुहुन्छ भनौँ उहाँ चुनावी मैदानमा उत्रिँदै गर्दा त्यसभन्दा अगाडि स्वतन्त्र उम्मेदवारका रूपमा अघि नै पनि मैले भने कि उहाँ प्रस्तुत हुनुभएको थियो तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई के लाग्यो भने मिलन लिम्बूलाई आफ्नो पार्टीमा प्रवेश गराउन सकियो भने पहिचान पक्षधरहरूको त्यो मत आफूतिर आकर्षित गर्न सकिन्छ भन्न लाग्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई आफूतिर भनौँ आफ्नो पार्टीमा प्रवेश गरायो तर प्रवेश गराउँदैमा आफ्नो पार्टीमा प्रवेश गराउँदैमा मिलन लिम्बूले पहिचान पक्षधरहरूको मत प्राप्त गर्नु नै हुन्छ भन्ने कुराको त्यो विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले लिए पनि
मिलन लिम्बूलाई त्यहाँ हेर्ने दृष्टि फरक भइसकेको छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेन। त्यो कसरी भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं आफैमा सङ्घीयताका विषयमा अलमलमा भइरहेको पार्टी, पहिचान जो विशेष गरी पहिचानको मुद्दा भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यो अझ निकै टाढाको विषयका रूपमा त्यहाँ चित्रित गरिएको अवस्था थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ आदिवासी जनजाति उम्मेदवारलाई लिने बित्तिकै, आदिवासी जनजाति व्यक्तिलाई उम्मेदवार बनाउने बित्तिकै पहिचान पक्षधरहरूको मत त्यहाँ खसिहाल्छ भन्ने उसले बुझ्यो, जुन बुझाइ उसको गलत हुन गयो। किनकि मिलन लिम्बूका सवालमा त्यहाँको हेराइ, त्यहाँको दृष्टि फरक के कारणले भइसकेको थियो भने उहाँ माओवादी केन्द्र निकट पत्रकारहरूको सङ्गठनमा रहँदाखेरि उहाँलाई जुन रूपमा पहिचान पक्षधर व्यक्तिका रूपमा लिइन्थ्यो, जब रासपामा आउने बित्तिकै रासपाको जुन प्रकारको सिद्धान्त हो त्यो सिद्धान्तलाई स्वीकारिसकेपछि उहाँ अब पहिचान पक्षधर रहनु भएन भन्ने ढङ्गले त्यहाँ चुनावी प्रचार प्रसारका क्रममा त्यो प्रकारको भाष्य त्यहाँ निर्माण हुन गयो। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बूलाई जो पहिचान पक्षधरहरूले मत दिन्छन् भन्ने विश्वास गरिएको थियो, त्यो मत चाहिँ मुडा चुनाव चिन्हमा गयो। एक हिसाबले भन्ने हो भने पहिचान पक्षधरहरूले के सोचे भने मिलन लिम्बूबाट आफूहरूले धोका पाएको, पहिचानको आन्दोलन पहिचानको मुद्दा छोडेर मिलन लिम्बू रासोपामा गएको भन्ने रूपमा यसरी बुझियो। त्यसो हुँदाका वखतमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मत खसेन, त्यो मत चाहिँ मुडा चुनाव चिन्हमा खस्यो, त्यो भएर घन्टीभन्दा त्यहाँ मुडा अगाडि देखियो। अर्को चाहिँ मुडा अगाडि देखिनुमा घन्टीभन्दा मुडा अगाडि देखिनु, मुडाले धेरै मत प्राप्त गर्नुको अर्को कारण के हो भने केही वर्ष अगाडिसम्म यो पहिचानको मुद्दालाई फरक ढङ्गले हेरिन्थ्यो। विशेष गरी पहिचान भन्ने बित्तिकै त्यो जातीय पहिचानको कुरा मात्रै जबरजस्त रूपमा धेरै मात्रामा त्यो उठ्ने गर्दथ्यो। पहिचान भन्ने बित्तिकै त्यो जातीय पहिचान को कुरालाई व्यापक रूपमा त्यो उठाइन्थ्यो उठ्थ्यो। तर यसपटक त्यहाँ इलाम दुईको उपनिर्वाचन चल्दै गर्दा यो पहिचानको मुद्दालाई फरक ढङ्गबाट उठाइयो। विशेष गरी डकेन्द्र थेगिमका पक्षमा खुलेर लाग्नुभएका अधिवक्ता स्वागत नेपाल, जो झापामा 2079 मङ्सिर 4 निर्वाचनमा आफै उम्मेदवार हुनुहुन्थ्यो र अहिलेका प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई उहाँले चुनावी मैदानमा आछु आछु नै पार्नु भएको थियो, झन्नै झन्नै स्वागत नेपालले विजय हासिल गर्नुभएको थियो झापामा। भनेको झापामा एकदमै बलियो पकड भएका र राष्ट्रिय स्तरमा नै जुन यो कानुनी भनौँ ओकालती पेसामा आफूलाई अब्बल रूपमा साबित गरिरहेका स्वागत नेपालले यो पहिचानको मुद्दालाई फरक ढङ्गबाट त्यो बहुआयामिक कोणबाट उहाँले व्याख्या गरिदिनु भयो, विश्लेषण गरिदिनु भयो त्यो चुनावी मैदानमा डकेन्द्र थेगिम रहेका वखतमा, र डकेन्द्र थेगिमका पक्षमा उहाँ खुलेर लाग्नु भयो। त्यसले गर्दाखेरि पनि पहिले जसरी पहिचान भन्ने कुरालाई चाहिँ जातीयतासँग मात्रै जोडेर हेरिन्थ्यो त्यो चाहिँ होइन रहेछ है। जातीय मात्रै होइन पहिचान भनेको, पहिचान भनेको चाहिँ यसलाई बहुआयामिक दृष्टिबाट हेर्नुपर्छ भन्ने कुरा त्यहाँका मतदाताहरूमा त्यो सोच हावी हुन गयो। जस्तो स्वागत नेपालले चुनावी प्रचार प्रसारका क्रममा भन्नुभयो कि पहिचान भनेको जस्तो अहिले मैले लगाइरहेको टिका मेरो पहिचान हो भनेर उहाँले भन्नुभयो, मैले अहिले लगाइरहेको जनै पनि पहिचान हो मेरो भनेर भन्नुभयो, मैले अहिले लगाइरहेको टोपी मेरो पहिचान हो। त्यसैले पहिचानको यो मुद्दालाई तपाईँहरूले सङ्कुचित तवरबाट नहेरिदिनु होला भनेर उहाँले चुनावी प्रचार प्रसारका क्रममा त्यो भन्नुभयो। यसो भन्दै गर्दा र सँगसँगै यही कुरा डकेन्द्र थेगिमले पनि त्यहाँका मतदाताहरूलाई बुझाउन सक्नुभयो, र त्यो बुझाउँदै गर्दा के भयो भनेदेखि जो आदिवासी जनजाति इतरको समुदाय हो त्यो समुदायले पनि ए पहिचानको विषय भन्ने त यो एकदमै फराकिलो विषय रहेछ, यो त बहुआयामिक कोणबाट हेर्नुपर्ने विषय पो रहेछ, ताकि पहिचान भनेको एउटा जातीय सोचबाट मात्रै हेर्ने विषय होइन रहेछ, यो एकदमै सङ्कीर्ण सोचाइको विषय होइन रहेछ भनेर आदिवासी जनजाति यी तर्का समुदायले पनि पहिचान भनेको महत्त्वपूर्ण विषय रहेछ, त्यसैले पहिचानको मुद्दा बोकेर चुनावी मैदानमा रहनुभएका डकेन्द्र थेगिमलाई मत हाल्नुपर्छ भनेर मुडा चुनाव चिन्हमा मत हालेको रूपमा बुझ्न सकिन्छ। त
ताकि घन्टी चुनाव चिन्हका उम्मेदवार मिलन लिम्बुले म पहिचान पक्षधर नै हो, मेरो पार्टी पहिचान पक्षधर नै हो, संघीयता पक्षधर नै हो भनेर भन्दा पनि उहाँलाई त्यहाँ जनताले पत्याएनन्। पहिचानको मुद्दालाई यसभन्दा अगाडि जातीयतासँग मात्रै जोडेर हेरिन्थ्यो भनेदेखि यो इलाम दुईको उपनिर्वाचनका क्रममा पहिचानको मुद्दालाई बहुआयामिक कोणबाट बहुआयामिक दृष्टिबाट हेरियो र पहिचान भनेको जो कोहीको पनि हुन्छ र आफ्नो पहिचानलाई चाहिँ टुटाउनु हुँदैन न छुटाउनु हुँदैन, पहिचानलाई स्थापित गर्नुपर्छ। आफ्नो त्यो पहिचान भनेको चाहिँ रीतिरिवाज संस्कृति परम्परा हो, जो विदेशी आयातित संस्कृतिलाई होइन, यहीँको माटो यहीँको भूगोल र आफ्नो जुन पहिलेदेखि चल्दै आएको जुन खालको संस्कार हो त्यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ हो पहिचान भनेको भनेर यसरी त्यहाँ चुनावी प्रचार प्रसारका क्रममा यो कुरा चाहिँ व्यापक रूपमा त्यहाँका मतदाताहरूलाई सुनाउँदै गर्दा आदिवासी जनजाति पक्षहरू मात्रै होइन कि आदिवासी जनजाति इतरको समुदाय पनि यो पहिचानको मुद्दामा सहमत भएर डकेन्द्र थेगिमलाई मुडा चुनाव चिन्हमा उनीहरूले पनि धेरै मात्रामा मत खसाएको देखिन्छ र काङ्ग्रेस एमालेको मत पनि डकेन्द्र थेकिमले धेरै मात्रामा प्राप्त गरेको देखिन्छ। ताकि यो पहिचान भनेको के हो भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ढङ्गले बुझाउन सकेन, त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बुले घन्टी चुनाव चिन्हमा जति मत प्राप्त गर्नुभयो त्योभन्दा धेरै मत डकेन्द्र थेकिमले प्राप्त गर्नुभयो। अर्को डकेन्द्र थेगिमलाई त्यहाँ विशेष गरी माङ्सेबुङ गाउँपालिका जहाँ मिलन लिम्बुको गाउँ पनि हो, मिलन लिम्बुको गाउँमा नै त्यहाँ डकेन्द्र थेगिमलाई धेरै मत पर्यो। त्यहाँ चाहिँ के भयो भने जस्तो लारुम्बाका धर्मगुरु जो हुनुहुन्छ उहाँले प्रष्ट रूपमा मत साइन डकेन्द्र थेगिमतिर आई भनेर उहाँले त्यो सङ्केत गर्नुभयो। त्यो सङ्केत गर्दै गर्दा माङ्सेबुङ गाउँपालिका जहाँ मिलन लिम्बुको आफ्नो गाउँ हो त्यही गाउँको मत समेत मिलन लिम्बुलाई त्यत्रो परेन। मिलन लिम्बुले आफ्नो वडामा जम्मा 96 मत पाउनुभयो, अर्को एउटा वडामा उहाँले 3 मत पाउनु भएको छ, अर्को वडामा 8 मत पाउनु भएको छ, यस्तै छ। जस्तो 243 मत उहाँले माङ्सेबुङ गाउँपालिकामा प्राप्त गर्नुभयो, जबकि त्यही गाउँपालिकामा डकेन्द्र थेगिमले धेरै मत प्राप्त गर्नुभयो। 5 नम्बर वडामा त डकेन्द्र थेगिमलाई झन्डै एक छापे जस्तै मत त्यहाँ परेको देखिन्थ्यो। त्यसैले पनि माङ्सेबुङ गाउँपालिकामा मिलन लिम्बुले जुन मत उहाँले प्राप्त गर्नुभयो त्यो मत अत्यन्तै थोरै मत र त्यहाँ चाहिँ विशेष गरी धर्मगुरुको प्रष्ट सङ्केतले पनि काम गर्यो मुडा चुनाव चिन्हमा मत धेरै खस्नका लागि। ताकि धर्मगुरुले पनि मिलन लिम्बुलाई त्यहाँ लारुम्बाका धर्मगुरुले पनि पत्याउनु भएन, यस कारणले पनि घन्टी चुनाव चिन्हका उम्मेदवार मिलन लिम्बुको भन्दा मुडा चुनाव चिन्हका उम्मेदवार डकेन्द्र थेगिमका पक्षमा धेरै मत खस्यो। सँगसँगै अर्को धेरै मत यता मुडा चुनाव चिन्हतिर खस्नुको अर्को कारण भनेको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको खुलेर उहाँ जसरी प्रस्तुत हुनुभयो, हर्क साम्पाङ खुलेर प्रस्तुत हुनुभयो, हर्क साम्पाङको त्यो सपोर्ट मुडा चुनाव चिन्हका उम्मेदवार डकेन्द्र थेगिमलाई रह्यो। उहाँ खुलेरै चुनावी प्रचार प्रसारमा जानुभयो मुडा चुनाव चिन्हमा मत हाल्नका लागि उहाँले भन्नुभयो र त्यसले गर्दाखेरि पनि त्यो क्षेत्रमा विशेष गरी हर्क साम्पाङका प्रति जुन आदर गर्ने उहाँलाई सम्मान गर्ने उहाँ भनिसकेपछि हाम्रो नेता हो भनेर सोच्ने त्यो क्षेत्रका जो मतदाताहरू हुनुहुन्छ उहाँहरूले यता मुडा चुनाव चिन्हमा मत खसाल्नु भयो र हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति पछिल्ला केही महिना यता निरन्तर उहाँले आलोचना गरिरहनु भयो र त्यो आलोचनाको प्रभाव पनि हुनसक्छ। हुन त यसलाई दुई कोणबाट हेर्न सकिन्छ, एउटा हर्क साम्पाङले जुन प्रकारका शब्दहरू सामाजिक सञ्जालमा पोस्ट उहाँले गरिरहनुहुन्छ, जसरी उहाँ प्रस्तुत हुनुहुन्छ, यसले शालीन व्यक्तित्वका धनी एउटा प्राज्ञिक व्यक्तित्वका धनी डकेन्द्र थेगिमलाई अझ धेरै मत पनि खस्न सक्थ्यो होला।
तर हर्क साम्पाङको त्यो प्रस्तुतिले केही मत कटेको रूपमा पनि विश्लेषण पनि गर्न सकिन्छ र यसलाई फेरि अर्को कोणबाट पनि भन्न सकिन्छ कि डकेन्द्र थेकिमका पक्षमा धेरै मत खसाल्नका लागि हर्क साम्पाङको महत्त्वपूर्ण भूमिका रह्यो भनेर पनि यसरी बुझ्न सकिन्छ सँगसँगै यता घन्टी चुनाव चिन्हका उम्मेद्वार मिलन लिम्बूलाई कम मत प्राप्त हुनु र डकेन्द्र थेकिमलाई धेरै मत प्राप्त हुनुको अर्को मुख्य कारण भनेको सहकारी प्रकरणमा रासोपाका नेताहरूलाई जोडेर हेरिनु जोडेर समाचारहरू आउनु उहाँहरू मुछिएको भन्ने विषयहरू बाहिर आउनु यसले पनि त्यहाँ ठुलो अर्थ राख्यो ठुलो प्रभाव यसले पनि पार्न सक्यो ताकि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विशेष गरी सभापति रवि लामी छानेलाई सहकारी प्रकरणसँग जोडेर जसरी हेरियो ताकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले ल मेरा बारेमा त्यस्तो केही छ भनेदेखि छानबिन होस् न त भनेर उहाँले भन्न सक्नु भएन त्यो भन्न नसक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेका विषयमा उठेको सहकारी प्रकरणको त्यो विषयले मिलन लिम्बूलाई जवाफ दिँदा दिँदाखेरि त्यहाँ हैरानी नै बेहोर्नु पर्यो भन्ने कुराहरू पनि आएका थिए भनेको सहकारी प्रकरणको त्यो प्रत्यक्ष प्रभाव घन्टीलाई पर्न गयो घन्टी चुनाव चिन्हलाई र त्यहाँ पर्न सक्ने जो सम्भावित मत हो त्यो मत चाहिँ यता मुढातिर गयो एक हिसाबले भन्यो भनेदेखि इलाम क्षेत्र नम्बर दुईका जनताले त्यहाँ विकल्प चाहिँ खोजेका रहेछन् भनेर बुझ्न सकिन्छ किनकि त्यहाँ मुढा चुनाव चिन्हमा जति मत प्राप्त भयो त्यसै गरी घन्टी चुनाव चिन्हमा जति मत प्राप्त भयो र अन्य उम्मेदवारहरूलाई जति मत प्राप्त भयो यसलाई हेर्दाखेरि त्यहाँका जनताले विकल्प चाहिँ खोजिरहेका थिए तर बलियो विकल्पका रूपमा प्रस्तुत हुन सक्ने त्यहाँ उम्मेदवार उनीहरूले न त मिलन लिम्बूलाई देखे न त डकेन्द्र थेगिमलाई नै देखे त्यो भएर पनि जित्ने गरी उनीहरूले मत व्यक्त गरेनन् तर एउटा बलियो विकल्प चाहिँ मिलन लिम्बूभन्दा वैकल्पिक नेता भनौँ वैकल्पिक उम्मेदवार चाहिँ मिलन लिम्बूभन्दा डकेन्द्र थेगिम नै हो विश्वासिलो चाहिँ डकेन्द्र थेगिम नै हो भन्ने तपाईँहरूले त्यहाँका मतदाताहरूमा यो प्रकारको मनोविज्ञान स्थापित हुन पुग्यो त्यो भएर पनि घन्टी चुनाव चिन्हका उम्मेदवार मिलन लिम्बूको भन्दा डकेन्द्र थेगिमको मत धेरै आयो र सँगसँगै पहिचान पक्षधर हरू विशेष गरी अलि आक्रामक शैलीमा प्रस्तुत हुन्छन् भन्ने जुन खालको भाष्य यसभन्दा अगाडि निर्माण भएको थियो त्यो भाष्यलाई डकेन्द्र थेगिमले पुरै चिर्न सफल हुनुभयो ताकि अघि नै पनि मैले सुरुमा भने उहाँको शालीन व्यक्तित्व उहाँको भद्र व्यक्तित्व उहाँको त्यो प्राज्ञिक व्यक्तित्वका कारणले होइन पहिचान पक्षधरहरू जो भनिए जस्तो त्यस्तो प्रकारको आक्रामक हुँदैनन् है उनीहरूले पहिचानको कुरा मात्रै गरेका हुन् त्यो पहिचान भनेको जो कसैको पनि हुन्छ त्यसैले त्यो भाष्य अनुसार अगाडि बढ्न आवश्यक रहेनछ है भन्ने खालको त्यो मनोविज्ञान पनि मतदाताहरूमा त्यो बढ्न गयो हुन गयो त्यसैले पनि डकेन्द्र थेगिमले धेरै मत प्राप्त गर्नुभयो यद्यपि डकेन्द्र थेगिमले प्राप्त गर्नुभएको जुन मत हो त्यो मत भनेको सम्मानजनक मत नै हो तर त्यो जित्नका लागि पर्याप्त मत भने भएन तर उहाँले प्राप्त गर्नुभएको जुन मत छ त्यो मतको ठुलो अर्थ भने देखिन्छ र भोलिका दिनमा अब यो पहिचानको जुन आन्दोलन हो पहिचानको जुन मुद्दा हो यो मुद्दा अब कसरी अगाडि बढ्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो जसरी जातीय पहिचान भनेको जातीय पहिचान मात्रै भनेर जसरी भनिन्थ्यो अब यसलाई चिर्नका लागि चाहिँ डकेन्द्र थेगिम हर्क साम्पाङ त्यसै गरी स्वागत नेपाल लगायतका अभियन्ताहरू नेताहरू सफल हुनुभयो भनेदेखि भोलिका दिनमा पहिचानको मुद्दा विस्तार हुन सक्ने यो पहिचानको मुद्दा स्थापित हुन सक्ने सम्भावना देखिन्छ न कि पहिचानलाई जातीयतासँग मात्रै जोडेर त्यो विश्लेषण गरियो जातीयतासँग मात्रै जोडेर पहिचान पक्षधरहरूले पनि यो विषयलाई अगाडि बढाए भनेदेखि पहिचानको मुद्दा चाहिँ थप भोलिका दिनमा यो लोप हुन सक्ने यो कमजोर हुन सक्ने अवस्था पनि देखिन्छ 62-63 पछि भनौँ 64 ताका जति बेला माओवादी एकदमै त्यो प्रभावशाली रूपमा अगाडि बढिरहेको थियो त्यति बेला पहिचानको मुद्दा लगभग स्थापित भएको थियो तर पहिचानको विषयलाई चाहिँ माओवादीले राम्रोसँग बुझाउन नसक्दा यो मुद्दा एकदमै कमजोर बन्दै गएको थियो पहिचान भनेको चाहिँ विशुद्ध जातीय मात्रै हो है भन्ने भाष्य त्यति बेला माओवादी नेताहरूले स्थापित गरिदिएका थिए त्यो भएर पहिचानको मुद्दा एकदमै कमजोर बनेको थियो
अब चाहिँ पहिचान भनेको चाहिँ यो बहुआयामिक दृष्टिबाट हेरिनुपर्ने विषय हो. यसलाई जातीय संकीर्ण सोचले मात्र हेर्न हुँदैन भन्ने विषय पनि यति बेला यो सोच यसरी हावी हुँदै जाँदा भोलिका दिनमा यो पहिचानको मुद्दा चाहिँ थप कसरी अघि बढ्छ भन्ने विषय चाहिँ अब भोलिका दिनमा नै थप भन्न सकिन्छ. तर पहिचानको मुद्दा फेरि यो स्थापित हुन सक्ने सम्भावना भने बलियो देखिएको छ. इलाम क्षेत्र नम्बर 2 मुडा चुनाव चिन्हका उम्मेदवार डकेन्द्र थेगिमले जति मत प्राप्त गर्नुभयो त्यसलाई हेर्दाखेरि अहिलेका लागि चाहिँ हामी यो विशेष टिप्पणी यति नै गर्छौँ. घन्टी चुनाव चिन्हका उम्मेदवारले भन्दा मुडा चुनाव चिन्हका उम्मेदवारले इलाम क्षेत्र नम्बर 2 के कसरी धेरै मत प्राप्त गर्नुभयो होला, यसका पछाडिका कारणहरू के होलान् भन्ने विषयमा केन्द्रित रहेर हामीले जुन छोटो चर्चा गऱ्यौँ, यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद. नमस्कार.